हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई एनआरजी अफिसियलमा स्वागत छ। र आज म तपाईहरु सम्पूर्ण इमो चलाउने सम्पूर्ण साथीहरुको लागि खुसीको खबर लिएर आएको छु। र त्यो खुसीको खबर सुनाउनु भन्दा अगाडि चाहिँ तपाईहरु यदि मेरो च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज मेरो च्यानललाई लाइक गरिदिनु, सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक पनि गरिदिनु होला। र त्यो खुसीको खबर चाहिँ के रहेछ आउनुस् हेरौँ है त। सो साथीहरू, तपाईहरु सीधा प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन छ इमो लाइट भन्ने। र इमो लाइट भन्ने एकदम सुपर फास्ट फ्री कल एन्ड जस्ट 5 MB एप साइज रहेको छ। पुरानो एप भन्दाखेरि यो एप धेरै नै एउटा सानो रहेको छ, जुन जम्मा 5 MB मात्र रहेको छ। र अर्को कुरा के रहेको छ भन्ने कुरा म तपाईहरुलाई यो इमो एप खोलेर नै देखाउने छु। त्यसको लागि मैले पनि इन्स्टल गरिराखेको छु। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ प्ले स्टोरमा गएर इमो लाइट भनेर सर्च गरेपछि तपाईहरुले यहाँनिर त्यो एप्लिकेसन यहाँनिर आउँछ। नेट अलि स्लो भएको कारणले गर्दाखेरि अलि टाइम लागिरहेको छ। एनीवे इन्स्टलिङ हुँदै रहेछ। सो इमो फास्ट भनेको तपाईहरुलाई फेसबुक लाइट जस्तै हो। यो पनि सम्पूर्ण कामहरु गर्नु मिल्छ, एकदम सुपर फास्ट हुन्छ यसको लागि। सो तपाईहरु यदि इमो चलाइरहनु भएको छ भने इमो लाइट चलाउँदाखेरि तपाईहरुलाई बेस्ट हुन्छ र बेटर पनि हुन्छ। यसको फिचर्सहरु के छ भन्ने कुरा म तपाईहरुलाई सँगसँगै इमो खोलेर नै देखाउने छु। त्यतिकै जेलको लागि मेरो इमो इन्स्टलिङ हुँदैछ। सो एकछिन वेट गर्न पर्ने हुन्छ। र साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ इमो लाइट चाहिँ इन्स्टल भइसकेको छ र म यसलाई ओपन गर्न गइरहेको छु। हेरौँ ओपन गर्दाखेरि के हुँदो रहेछ। सो पुरानो इमो जस्तै रहेछ। त्यसपछि तपाईहरुले यहाँनिर आफ्नो नम्बर हाल्नुपर्ने हुन्छ। यहाँ नम्बर हालिसकेपछि एउटा भेरिफिकेसन कोड माग्छ। र त्यो भेरिफिकेसन कोड आइसकेपछि यो आफै अन हुन्छ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। र यो खोलेर हेर्न गइरहेको छु म कस्तो छ भन्ने कुरा। सो यो सम्पूर्ण तपाईहरुको पहिला इमोको जस्तै रहेछ। सो इमो चलाउनु भन्दा इमो लाइट चलाउनु चाहिँ तपाईहरु सम्पूर्णको लागि बेटर अप्सन देख्छु म चाहिँ, किनभने यसले स्पेस पनि थोरै खान्छ र सम्पूर्ण फंक्सनहरु चाहिँ एज पुरानो इमोको जस्तै रहेछ। इमो सेटिङ, इमो लाइफ र एउटा के कुरा चाहिँ मिल्दो रहन्छ भने यहाँबाट इमो लाइफ भन्ने चाहिँ यहाँनिर छैन जस्तो छ। इमो लाइफ चाहिँ गर्न मिल्दो रहेनछ। बाँकी अप्सन, बाँकी चीजहरु सम्पूर्ण पुरानो जस्तै छ। यहाँ पनि सबै पुरानै छ। जस्ट तपाईहरुको इमो लाइफ रहेनछ। यसमा चाहिँ तपाईहरुले यसबाट चाहिँ लाइफ गर्न मिल्दो रहेनछ। त्यो फंक्सन पनि बिस्तारै आउँछ होला। बट रिसेन्टली अहिले हालको लागि चाहिँ त्यो फाइल रहेनछ लाइफ गर्न मिल्ने खालको चाहिँ रहेनछ। सो सम्पूर्ण सामानहरु अथवा सम्पूर्ण फंक्सनहरु, सम्पूर्ण अप्सनहरु लाइक पुरानै जस्तै छ, पुरानै इमोको जस्तै छ। सो स्पेस कम खान्छ, स्पिड बढी छ। देन तपाईहरु सम्पूर्णले चाहिँ इमो भन्दा चाहिँ इमो लाइट चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गरेर त्यो चलाउँदाखेरि चाहिँ सबभन्दा बेटर हुन्छ। ओके साथीहरु, तपाईहरुलाई कस्तो लाग्यो आजको भिडियो? अर्को भिडियोमा फेरि भेटौँला। आजलाई यति नै है त।